अमेरिकामा नेपाली मूलका व्यवसायी राज के भण्डारी एक्सपोर्टर अफ द इयर अवार्डले सम्मानित भएका छन् उनले सञ्चालन गरेको साइन्सिक्स नामक व्यवसायलाई अमेरिकी राष्ट्रपति जो बाइडेनले व्हाइट हाउसमा आयोजित एक कार्यक्रममा सन् दुई हजार तेइसको एक्सपोर्टर अफ द इयर अवार्ड प्रदान गरेका हुन् अमेरिकी सरकारको साना व्यवसाय प्रशासन एसबीएले साइन्सिक्सलाई उक्त अवार्डका लागि छनौट गरेको थियो नर्थ क्यारोलाइनमा मुख्यालय रहेको यस कम्पनीका सञ्चालक राज के भण्डारी हुन् यो कम्पनीका अपरेशन म्यानेजर पनि नेपाली मूलकै रञ्जन कार्की छन् साइन्सिक्स र अन्य राष्ट्रिय व्यापार सप्ताह पुरस्कार विजेताहरूलाई अप्रेल तीसदेखि मे दुईसम्म वासिङटन डिसीमा सम्मानित गरिएको हो व्हाइट हाउसमा आयोजित कार्यक्रमका क्रममा राष्ट्रपति जो बाइडेन र उपराष्ट्रपति कमला हेरिसले साइन्स एक्स स्टोरीलाई बधाई दिए कम्पनीलाई एसबीए ले आयोजना गरेको राष्ट्रिय साना व्यवसाय सप्ताहका क्रममा वाइट हाउसमा सम्मान गरिएको हो यस कार्यक्रममा अमेरिका भरका साना व्यवसायहरूको उपलब्धि र योगदानलाई सम्मान गरिन्छ एसबीएकी प्रमुख इसाबेला काशीलास गुजम्यानले यो वर्ष राष्ट्रिय साना व्यवसाय सप्ताह मनाउँदै गर्दा साइन्स एक्सका सञ्चालक राज रंजन र रा लिसालाई बधाई दिन पाउँदा खुशी भएको बताएका छिन् सन् उन्नाइस सय पचासीमा यो कम्पनीको स्थापना भएको यसले हाई पर्फमेन्स लिक्विड क्रोमेटोग्राफी र मास स्पेक्ट्रोमेट्री भागहरू बनाउँछ जसको प्रयोग औषधिको परीक्षण प्रदूषण विश्लेषण र कीटनाशक पत्ता लगाउन गरिन्छ यो कम्पनीको मुख्यालय नर्थ क्यारोलिनामा छ भने मिनेसोटामा कारखाना खोलिएको छ